प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्नुभयो र बालेन शाहले सरकार गठन गरेर कार्यकाल सम्हालेको भर्खरै 1.5 महिना मात्रै भएको छ। अहिले चाहिँ फेरि हर्क साम्पाङले बोल्न त बोले तर अति बोले भनेर अनुशासन कारबाही गर्दै सांसदबाटै निलम्बन गर्न त्यो ढङ्गको तयारी भइरहेको, निलम्बन गर्ने तयारी भइरहेको, किनभने जतासुकै राष्ट्रसभाकै कब्जा छ भन्ने हिसाबले पनि चर्चा हुन थालेको छ। के हर्क साम्पाङलाई सांसदबाट निलम्बन गर्ने सम्भावना छ पुण्य सर, कसरी हेर्नुहुन्छ? अब हर्क साम्पाङज्यूले बालेन शाह चौतर्फीमा असफल भएपछि सुकुम्बासीलाई तबाह गर्ने, खेद्ने, आफ्नै देशमा सुकुम्बासीलाई आन्तरिक शरणार्थी भन्दा पनि तल्लो दर्जाको युद्धबन्दी जस्तो व्यवहार गर्ने, देशको आर्थिक अवस्था तबाह पार्ने, चौपट बनाउने, परराष्ट्र सम्बन्ध समाप्त पार्ने र त्यसपछि असंलग्न परराष्ट्र नीतिमा पञ्चशीलताको विरुद्ध फेरि तिब्बतवालाहरूलाई अननेसेसरी स्पेस दिने, त्यति मात्रै होइन। तपाईँ अब याद दिलाउ, तपाईँले भने जस्तै हेड अफ दि स्टेटको रूपमा रहेको राष्ट्रपतिको मानमर्दन गर्ने, संसदीय मर्यादा नमान्ने, अनुशासन नमान्ने र एक हिसाबले भन्नुपर्दा संसदलाई मान्दै नमान्ने, सांसदहरूलाई ऐरे गइरे भइरे नथु खैरे कुडा कर्कट झार पत्कर सर व्यवहार गर्ने, याकोलाले पेल्ने, यो खालको गतिविधि देखिसकेपछि उहाँले ओपन च्यालेन्ज गर्नुभयो हर्क साम्पाङले। राष्ट्रपालले कि त उहाँलाई संसदीय दलको नेताबाट फिर्ता ल्याओस्, होइन भने चाहिँ उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हो, किनभने उहाँबाट यो पद धानिँदैन, उहाँको लागि यो पद घाँडो भयो, उहाँले डिजर्भ गर्नुहुन्न प्रधानमन्त्री पद, उहाँ त्यसको लागि उपयुक्त हुनुहुन्न भनेर के आवाज बुलन्द उठाउनु भएको थियो। जनकजी तपाईँले भने चाहिँ अहिले चौतर्फीमा घेराबन्दी भइरहेको छ, उहाँको राजीनामा लिन त यिनीहरूले सक्दैनन्। होइन, खगेन्द्र सुनाचौ राष्ट्रसभाका सांसद दलित अभियन्ता भनेर अगाडि उदाए, उनले त हर्क साम्पाङलाई यो ढङ्गले अराजक शैलीमा प्रस्तुत भयो, यिनको सांसदत्व निलम्बन गर्नुपर्छ भनेर आवाज उठाएको कुराहरू नै आइरहेको छ। आइसक्यो, उनीहरूले तपाईँलाई म भनिदिइहालौँ, उनीहरूले स्ट्याटस देखिरहेका छन्, घेराबन्दी गरिरहेका छन्, उनीहरूले उहाँको 3 पुस्ते जन्मकुण्डली पहिलाइसके, गाउँदेखि यहाँसम्म उहाँले कुनै कमजोरी गरेका छ कि अब कुनै आर्थिक यो क्युआर सियुआर भनेर अनावश्यक होइन। अहिले क्युआर भनेर निकै अब पूर्व सचिव लगायत धेरै व्यक्तिहरूले क्युआर खोइ श्रमशक्ति पार्टीको आर्थिक हिसाब किताब के हो, पुल बनाउन गयो तर सरकारले नै लट्ठा किनिदिने भएपछि त्यसमा 1.5 करोड कति उठाएको कुराहरू खोइ यो हिसाब किताब देखाउनुपर्छ भनेर विशेष गरी पूर्व सचिव भीमवादले निरन्तर होइन एक ढङ्गले खेदो खनिरहेको अवस्था छ। अर्को कुरा, हर्क साम्पाङले क्युआरको विषयमा प्रश्न गर्नेहरूले कति हामीलाई सहयोग गरे, कति देश बनाउन भूमिका खेले भनेर पनि उहाँले प्रतिप्रश्न गर्नुभएको छ। कसरी हेर्नु भएको छ पुण्य? यो बेतुकको कुरा हो। वास्तवमा क्युआर कोड प्रयोग गरेर नि अहिले सहयोग अनुदानहरू लिइन्छ। भनाइको मतलब के भने बैंक एकाउन्टमा हाल्ने कुरा पनि क्युआर मार्फतै सजिलो हुन्छ। त्यसकारण यो क्युआर कसले राष्ट्रपालले प्रयोग गर्दैनन्, उनीहरूले प्रयोग गर्दैनन्। होइन, उनीहरू त समानुपातिक प्रत्यक्ष सांसदलाई 25,000, समानुपातिक सांसदलाई 50,000 त पैसा उठाके उनीहरूले हाताहाती नगदै उठाउन् त उनीहरू त चन्दाको धन्दा रेटै तोकेर उठाउने पुण्य सर। चन्दाको धन्दाको संस्थागत अभ्यास नै राष्ट्रपालले गर्यो। रवि लामिछानेले राजकोट हस्पिटल बनाउँछु भनेर कुल 25 करोड जति उठाए, तर जम्मा 5-6 करोडको हस्पिटल बनाए, त्यो पनि अहिले जर्जर 18-19 करोड खोइ भनेर प्रश्न उठिरहेछ। त्यति मात्रै होइन, जनमैत्री हस्पिटल बनाउँदाखेरि के अरे जनमैत्री हस्पिटल सञ्चालन गर्छु भनेर करोडौं रुपियाँ चन्दा उठाए, आखिर त्यहाँ फेलियर भयो कोरोना कालमा, त्यसको पैसा खोइ, हिसाब किताब खोइ भनेर मान्छेले खोजिरहेका छन्। यदि सबभन्दा ठुलो क्युआर पार्टी कुनै छ भने त्यो रासपा नै हो। रासपा नै हो, रासपै हो। उनीहरूले हिलो छ्यापेको मात्रै हो। जहाँसम्म हर्क साम्पाङलाई यसले रौँ पनि हल्लाउँदैन, बालै फरर, यो मतलबको विषय नै होइन। ल, उनीहरूसँग तथ्य प्रमाण छ भने उनीहरूले अहिले यही भनिरहेका छन् होइन, क्युआरबाट तपाईँहरूले अनेक गर्न, विकास गर्छु, यहाँ गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु भनेर पैसा उठाउनु भयो, त्यसको हिसाब किताब खोइ त, पाइ हिसाब किताब देखाउनुहोस्, कहाँ प्रयोग भयो, कहाँ सदुपयोग भयो, त्यसको ब्याङ्क एकाउन्ट के छ, त्यसको लेखा परीक्षण के छ, सबै कुरा अडिट गरेर देखाउनुहोस् भन्ने कुरा हो। तपाईँहरूलाई होइन सम्बन्धित ठाउँमा उहाँहरूले अडिट गरेर देखाउनु होला नि त, तपाईँलाई देखाउनु पर्छ भन्ने जरुरी त होइन। ठगेको भए त कहाँ प्रमाण लिएर आउनु पर्यो नि त होइन। म ठगीमा परेँ भन्ने मान्छे आउनु पर्यो। हुन त अस्ति युकेबाट एकजना मान्छे कराइरहेको थियो आएर 5-6 करोडको हिसाब किताब खोइ सुम्नीमा पारुवाङ आदि इत्यादिको भनेर। तर हर्क साम्पाङलाई यस्ता घिनौना आरोप, घटिया आरोप विगतमा पनि नक्कली माओवादी बनेर, वाइसिएल बनेर पैसा उठायो, हर्केले चन्दाको धन्दा गरेर आदि इत्यादि भनेर
पत्रकारिताको दुरुपयोग गर्दै उनलाई चिया कपको तुफान चलाएर हिलो छ्याप्ने काम नभएको होइन, तर हर्क साम्पाङ जस्तो कुनै माइकलालले 2 पैसाको चार्ज लगाउन नसक्ने व्यक्ति जसलाई अहिले उनीहरूले अनावश्यक बदनाम गरेका छन्। अब कुरा गरौँ खगेन्द्र सुनारको अभिव्यक्ति। आफ्नो अभिव्यक्तिको कारण र उदण्डताको कारण सांसद पदबाट यदि कोही निलम्बन हुन उपयुक्त छ भने यही खगेन्द्र सुनार हो। खगेन्द्र सुनारको चाहिँ उल्टै सांसद पद निलम्बन गर्छ। उनले त हर्क साम्पाङको निलम्बनको माग गरिरहेछ। अनि त्यो बटन खोलेर हैन, अनि त्यसपछि आइज भेट्न ओपन च्यालेन्ज सिंगल भन्ने को त्यसरी भन्न मिल्छ, ललकार्न मिल्छ। त्यसकारण म फेरि पनि भन्छु, रत्त पार्कमा 500 काको काहीँ यो किनेर गोजीमा हालेर कोही मुम्बई दिल्लीतिर अगाडि बढ्दैमा सिंहदरबार जाँदैमा त्यो मान्छे कुनै ज्याकी श्राफ हुँदैन, त्यो रत्त पार्कै ज्याकी श्राफ हुन्छ। त्यस कारणले गर्दाखेरि आज हर्क साम्पाङज्यूलाई यिनीहरूले सानो कमजोरी टेलिस्कोप लगाएर हेरिरहेका छन्, सानोभन्दा सानो कमजोरीको प्रतीक्षामा छन्। मेरो विचारमा यिनीहरूले अहिले गुप्त ढङ्गले इन्टेलिजेन्स नै बनाएर हर्क साम्पाङको गाउँदेखि पारिवारिक स्थिति, उनको घरेलु स्थिति, उनको आर्थिक अवस्था सारा कुराको सूक्ष्म अवलोकन गर्दैछन् र उनीहरूले पाए भने, यति पनि कज पाए भने उनीहरूले मुद्दा हालेर फसाउन खोजिरहेछन्, फौजदारीमा जान खोजिरहेछन्, नसकेर हो। त्यस कारणले गर्दाखेरि यो दिवा स्वप्न देख्नु पर्दैन। हर्क साम्पाङज्यूलाई जसले अपदस्थ गर्छु भन्छ, यो सरकारै अपदस्थ हुन्छ। किनभने यो सरकार, तपाईँको एउटा कुरा के छ भने, यो हाम्रो गाउँघरतिर भनाइ छ कि जसले अति हतार गर्छ नि हरेक कुरोमा, त्यसको आयु पनि छोटो हुन्छ। यो धरतीबाट उसलाई चाँडै जानुपर्छ। त्यसै गरी कुनै पनि शक्तिले यदि अति साह्रो हतार गर्यो भने अति सर्वत्र वर्जयते, अतिले क्षति निम्ताउँछ। यो सरकारले पनि आफ्नो चिहान आफै खनिरहेको जस्तो देखिरहेको छु। र आज तपाईँको एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, अदालतले एकपछि अर्को रासोपाका निर्णयहरू उल्टाइदियो होइन। उल्टा हेर्नुहोस् त, अब जस्तो सीमावर्ती क्षेत्रमा जस्तो 100 रुपियाँ भन्सार कर भन्नाले नेपालीहरू भारतीय बजारमा गएर सामान किन्दा 100 रुपियाँ भन्दा माथिको सामान किन्दा चाहिँ 13% भन्सार कर लाग्ने, त्यो पनि होइन उल्टायो। अब अर्को कुरा, विद्यार्थी सङ्गठनहरू खारेज गर्ने, विश्वविद्यालय उच्च भन्नाले विद्यालय उच्च स्कुलबाट हाई स्कुलबाट विभिन्न दलीय सङ्गठनहरू विद्यार्थी सङ्गठन खारेज गर्ने विषय, त्यसमा पनि अहिले नै त्यो निर्णय कानुन नगर्नु भनेर आदियो। जस्तो अब सार्वजनिक सेवामा विभिन्न दलीय सङ्गठन दल निकट ट्रेड युनियनहरू भन्छन्, त्यसको विषयमा पनि खारेज गर्ने विषयमा पनि सरकार भन्नाले सर्वोच्चले एकपछि अर्को गर्दै निर्णयहरू उल्टाएको छ। यो हिसाबले सरकार चाहिँ हतारोमा छ, सरकारले अलिकति परिपक्व ढङ्गले निर्णय गरेन भनेर अदालतले त्यसमा ब्रेक लगाइदियो हो त पुण्य सर, कसरी हेर्ने? एकदम अवश्य होइन, तर कतिपयले फेरि प्रधान न्यायाधीश नियुक्ति सिफारिस 1 नम्बरलाई नछानेर 4 नम्बर छान्दाखेरि चाहिँ यो ढङ्गको उल्टो भन्नाले सरकारको निर्णय विरुद्ध अदालत गयो भन्नेहरू पनि छन् नि। त्यस्तो होइन, सरकारले न्यायिक ढङ्गले परिपक्व काम नगरेपछि, गैर न्यायिक काम गरेपछि, गैर संवैधानिक काम गरेपछि, एकदम हाउडे तरिकाले अगाडि बढिसकेपछि, फेलताल झेलझाल ठेलठालको नीति लिएपछि, अदालतको अवज्ञा गरेपछि, अदालतका मान्य सिद्धान्तहरूलाई नमानेपछि त हुने परिणाम त यही हो। त्यो ठाउँमा हर कोही हुन्थ्यो भने पनि 1 नम्बरमा सपना मल्ल प्रधानज्यूकै नाम सिफारिस हुन्थ्यो भने पनि परिणाम यही आउने हो। किनभने तपाईँलाई म श्रृङ्खलाबद्ध रूपमा तपाईँले राख्नु हो, जस्तो एउटा कुरो, सीमावर्ती क्षेत्रमा 100 रुपियाँ भन्दा बढीको सामान ल्याउँदाखेरि भन्सार कर लाग्ने भनेर त्यहाँका नेपालीहरूको रुवा बासी गराएको थियो। होइन, इन्डियनहरूले पनि बालेन्साको विरोध गरे नि, हुन त उनीहरूको व्यापार सुक्यो नेपालीहरू नकिन्दा भनेर उनको रोइलो पनि देखियो। होइन, त्यो त यस्तो अव्यवहारिक कुरा हो कि इन्डियामा पनि त गरिब छन्, तिनीहरूले पनि 2 पैसा कमाउनु पर्यो नि त। हामी गरिब जहाँका भन्नाले नेपालीको भन्दा इन्डियाको चिन्ता गरिदिने हामीले पुण्य सर, हामीले सबैको चिन्ता गर्नुपर्छ, गरिबको चिन्ता गर्नुपर्छ। इन्डियामा भएका गरिबहरूलाई चाहिँ त्यो गरिब होइनन्, उनीहरूको चाहिँ रोजीरोटी चल्छ, उनीहरू चाहिँ बाँच्नु पर्दैन, उनीहरू बाँच्नु पर्दैन हो। मूलत हामीले नेपालीहरूको चिन्ता गर्ने हो। लाखौँ लाख नेपालीहरू चुपचाप घन्टी छाप भनेर मधेसी बोलका नेपालीले ड्याम भोट हाले, परिणाम के पाए? मधेसका जनताहरूले 100 भन्दा माथिको झोला पोकामा सामान ल्याउँदा हरेक सामानमा कर बुझाउनु पर्ने एउटा अत्यन्तै दानवीय माहौल यो सरकारले बनाइदियो। त्यहाँनिर अदालत विवेकी भयो, अदालतले विवेक प्रयोग गर्यो। यो कुरोले नेपालको अर्थतन्त्र टाट पल्टिन्छ र भारतमा पनि गरिबहरू अब न्यून वेतनिक कर्मचारी भोकभोकै पर्छन् भनेर उसले एउटा विवेक देखायो। नम्बर 1। नम्बर 2, सुकुम्बासी घर टहरा बस्तीहरू
अर्को व्यवस्था नहोइन्जेल, प्रमाणीकरण नहोइन्जेल, लगत सङ्कलन नगरिन्जेल र पुनर्वासको व्यवस्थित व्यवस्था नहोइन्जेल अहिले भत्काउन नदिनु भन्ने परमादेश जारी गर्यो। अब सरकारले त्यसैलाई धोती लगाइदियो र 700 घर टहरा भत्काइसक्यो बुटवल भाइ। अनि अब होइन, बुटवल बाँके कोवलपुरमा अहिलेसम्म 700 भन्दा बढी घरहरू टहराहरू भत्काइसक्यो 4 दिनको बिचमा। अब यही खगेन्द्र सुनवार, यही यो केपी खनालहरूकै एरिया हो त्यो सुदूरपश्चिम, यिनीहरूले बचाउन सकेनन्। अनि अघि के भन्दै हुनुहुन्थ्यो, अदालतले एकपछि अर्को उल्टा आएको, एकपछि अर्को, जस्तो विद्यार्थी सङ्गठन खारेज गर्ने विषय, ट्रेड युनियन खारेज गर्ने विषयमा, सुकुम्बासीको विषयमा उचित विकल्प नगरेका तत्काल नहटाउनु भन्ने विषयमा, सीमावर्ती व्यापार भनेर 4वटा निर्णय, विद्यार्थी सङ्गठन, सीमावर्ती व्यापार, त्यसपछि ट्रेड युनियन खारेज, सार्वजनिक सेवामा रहेको दल निकट ट्रेड युनियन खारेज, अनि त्यसपछि सुकुम्बासीको विषयमा उचित विकल्प बिना नहटाउनु भनेर। सुकुम्बासीलाई उचित विकल्प बिना त्यहाँबाट विस्थापन गर्ने गरी डोजर आतंक नपछाउनु, भाषा यही नभए पनि भाव यही थियो। यसमा हामीले समीक्षा गर्यौँ, यो महापाप भएको छ। धन्यवाद सर्वोच्च अदालत जसले यो कुरामा रोक लगाए। तर अविवेकी, विवेकहीन, हृदयहीन, कठोर, क्रूर सरकारले यो कुरा मानेन। अब जहाँसम्म सीमावर्ती क्षेत्रको कुरा छ, तपाईँले भनिसक्नुभयो त्यो त, मैले त्यो कुरा गरिसकेँ। झोला पकामा होइन, तर यहाँ सीमावर्ती क्षेत्रको विषयमा तपाईँले जुन अहिले भने पनि यहाँ यसरी पनि लिन सकिँदैन पुण्य सर। हेर्नु त, सीमामा गएर सस्तोको नाममा जे पाए त्यही सामानहरू ल्याउने, अवैध व्यापार गर्ने, कालो बजारी गर्ने भन्दाखेरि स्वदेशमै उत्पादन भएका चिजहरू उपभोग गर्दा अलिकति महँगो पर्ला। तर बिस्तारै अर्थतन्त्र, स्वावलम्बी अर्थतन्त्र, आत्मनिर्भर अर्थतन्त्र विकास हुन्छ। त्यो हिसाबले भन्नाले यो बालन सरकारको कामलाई कतिपयले त यसरी पनि यो राष्ट्र प्रेमले उत्प्रोत भएको निर्णय हो, स्वदेशी अर्थतन्त्रलाई विकास गरौँ, आत्मनिर्भर अर्थतन्त्र बनाऊ, होइन स्वदेशमै उत्पादन, स्वदेशमै खपत गरौँ, स्वदेशमै उपभोग गरौँ भन्ने हिसाबले निर्णय आएको भनेर प्रशंसा गर्ने पनि उत्तिकै छन्। तपाईँले चाहिँ विरोधका लागि विरोध गर्नुभयो क्या हो? कुरा के हो भने नि, तपाईँसँग सोनीको क्यामेराले खिच्नु, भिडियो खिच्नु बहुत उपयुक्त हुन्छ भन्ने मान्यता राख्नुहुन्छ तपाईँले, ठिक छ। सोनीको अथवा तपाईँले अहिले केले खिचिरहनु भएको छ? यो त अहिले क्यानन 80D हो मेरो। क्यानन, सोनी आदि इत्यादिले खिचौँ, अझ रेड नै प्रयोग गरौँ भन्ने होला। तर होइन, यहाँ साथीहरू सबैको एउटै क्यामेरा छ है, क्यानन 80D नै छ प्रायको। सुन्नु मेरो कुरो, तर तपाईँलाई अहिले तत्काल भिडियो खिच्नु छ, तपाईसँग क्यानन वा सोनी छैन भने तपाईँले मोबाइलको क्यामेरा भने पनि युज गर्नुपर्छ। यो तपाईँको मजबुरी हो, बाध्यता हो। जब घरमा केही फलफुल खाद्यान्न छैन भने वनबाट वन तरुल ल्याएर भने पनि खानुपर्छ। भने अहिले सीमावर्ती क्षेत्रबाट सामान ल्याउने क्रम बन्द हो भने चिसो चुलो बल्दैन, गल्दैन। तपाईँले भने जस्तो त्यो 1-2 वर्षपछि, 2-4 वर्षपछि जब नेपाल आत्मनिर्भर अर्थतन्त्र हुनेछ, जब यहाँ उत्पादन हुनेछ, जब हामीले विदेशबाट आयात गर्नु पर्दैन, त्यतिखेर चाहिँ यो कुरो ठिक छ। तर मैले भनिहालेँ, सोनी र तपाईँको क्यानन क्यामेरा नहुँदाखेरि अहिले हाम्रो बाध्यता मोबाइलबाट खिच्नु हो भने जस्तै हामीसँग यहाँ उत्पादन नहुँदाखेरि सस्तो मस्तोमा उताबाट चिजबिज उठाएर ल्याएर बाँच्नु पर्यो, निर्वाह त गर्नु पर्यो। दीर्घकालीन निर्वाह यो कुरा ठिक होला, तत्कालीन निर्वाह चाहिँ यो गलत हो भनेर हामीले भनेका हौँ। अब जहाँसम्म विद्यार्थी सङ्गठन र यो ट्रेड युनियन खारेजीको कुरा छ, यो त संविधानले दिएको राइट्स चाहिँ सरकारले धावा बोल्या हो नि त। अहिले उसले अन्तरिम आदेश दियो, विश्वको सबै प्रजातान्त्रिक मुलुकहरूले विद्यार्थी राजनीति, सोभियु राजनीतिलाई हमेसा कलेज युनिभर्सिटीको राजनीति हामीले विद्यालयमा गर्नुपर्छ भनेको छैन नि। कलेज बोय गर्ल्सहरूको राजनीतिक अधिकार हुन्छ, चाहे अमेरिका होस्, चाहे युरोप होस्। भारतको JNUमा सोभियु छ, कन्हैयालाल तीबाट उत्पादन भए, अक्सफोर्डमा छ, क्याम्ब्रिजमा छ, हार्वर्डमा छ, जहाँ पनि हुन्छ। जहिले पनि क्याम्पस प्रशासन र विद्यार्थीको बिचमा ब्रिजको काम गर्छ, फेसिलिटेटरको काम गर्छ विद्यार्थी सङ्गठनहरूले। यदि विद्यार्थी सङ्गठन हुँदैन भने महँगी विरुद्ध, गरिबी विरुद्ध, भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध, राष्ट्रघात विरुद्ध बुलन्द आवाज उठाउने को देश तथा विकास समृद्धिको पक्षमा भविष्यमा एउटा महान नेताको रूपमा नर्सरीबाट उत्पादन भएका फुल जस्तै गरी फुलले फलले फस्टाउने भनेको विद्यार्थी राजनीतिको गमला हो। त्यही गमला सखा पार्ने अनि त्यसपछि अराजनीतिक जेनेरेसन उत्पादन गर्ने। अनि हामी यस्तै त हो नि, शैलीका मान्छेले राजनीति चलाउन सक्छन्। त्यसकारण विद्यार्थी राजनीति भनेको एक विकृति, विसङ्गति, भ्रष्टाचार, देशघात विरुद्ध अथवा परिवर्तन र क्रान्तिको निम्ति एउटा मिसाइल बन्न सक्छ, एउटा हतियार बन्छ। त्यसलाई खारेज गर्नु हुँदैन भनेर हाम्रो अदालतले संवैधानिक रूपमा व्याख्या गरेर संविधानमा फेरि अन्तरिम आदेश दिएको छ। अहिले संविधानले
भातृ विद्यार्थी सङ्गठनहरूलाई निर्वाध सञ्चालन गर्ने संवैधानिक अधिकार दिएको छ। तानाशाही सरकारले फुटेको आँखाले पनि देख्न सक्छ। मान्छे यो सरकारले हतारोमा अपरिपक्व निर्णय गर्दा अदालतले सच्याएको हो त यसलाई यसरी हेर्ने भन्नाले अब सुकुम्बासीको विषयमा पनि उचित विकल्प नटाउनु भनेको छ होइन। ट्रेड युनियन खारेजको विषयमा, विद्यार्थी सङ्गठन खारेजको विषयमा, सीमावर्ती व्यापार नेपाल भारत सीमामा खुला व्यापार हुन्थ्यो त्यसमा पनि 100 रुपियाँ माथिको सामान किन्दा भन्सार कर लगाउने विषय, यी सबै अपरिपक्व आलुकाचो निर्णय हुँदा त्यसलाई अदालतले ब्रेक लगायो हो त। अपरिपक्व हाउडे सहीका अराजनीतिक फन्डावाजहरू हामी यस्तै त हो नि ब्रो। सहीमा रात्रिकालीन खानपिनमा रमाउने भाइ केटाहरू जब सरकारको हर्ताकर्ता हुन्छन् परिणाम यस्तै आउने हो। र ट्रेड युनियनको विषयमा त अझ आघात हो जस्तो हो। विद्यार्थी हो तर अनावश्यक ट्रेड युनियनको नाममा दल निकट भएर राजनीतिक रूपमा सौताबाजी गरेर होइन, सत्ताको दुरुपयोग गरेर अर्थतन्त्रलाई चौपट पार्ने काम गरे यिनीहरूले। अनावश्यक रकममा हालिमुहाली गरे। यो पनि एक ढङ्गको भ्रष्टाचार हो। सार्वजनिक क्षेत्र कुरूप बनाउने नि यिनै ट्रेड युनियन हो भन्ने पनि छन् नि त। होइन, विकृति कहाँ छैन, विसङ्गति कहाँ छैन। सिंहदरबारमा विकृति छ, विसङ्गति छ। राजनीतिमा विकृति छ, विसङ्गति छ। संसदको बारेमा त लेनिनले उहिले बुर्जुवाहरूको गफ गर्ने अखडा भन्नुभएको थियो। माओ त्से-तुङले त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने कुख्यात थलो भनेर भन्नुभएको थियो। यसको मतलब संसदै खारेज गरिदिने। बालन शाहको त यसो एटिच्युड हेर्दा दक्षिणपन्थी तरिकाले, क्रान्तिकारी तरिकाले होइन, यो संसदलाई दक्षिणपन्थी तरिकाले नै उनले यसलाई इलिमिनेट गर्न खोजेको जस्तो देखिन्छ। अब यहाँनिर प्रिभेन्सन इज बेटर देन केयर। यदि काहीँ फोहोर छ भने त्यसलाई सरसफाइ गर्ने हो। हजुर, घर फोहोर छ भन्दैमा घरलाई समाप्त गर्ने होइन के, सरसफाइ गर्ने हो। र मिडियामा विकृति छ भन्दैमा मिडिया बन्द गर्ने, राजनीतिमा विकृति छ भन्दैमा राजनीतिक बन्द गर्ने। औँलामा चोट लाग्यो भने हातै काट्ने होइन, औँलामा चोट लाग्दा औँलाको उपचार गर्ने हो। पिलो आउँदा निचोर्ने हो, अङ्ग काटेर फ्याँक्ने होइन। त्यो भएको हुनाले तपाईँलाई एउटा कुरा याद दिलाउँछु कि आज मजदुरहरू हो बिचौलिया बनेका छन् ट्रेड युनियनवाला, त्यसलाई करेक्सन गर्नुपर्छ। तर मजदुर सङ्गठन नहुने हुने आइएलओले पनि आपत्ति गर्यो नि त। तपाईँको आइएलओ 169ले प्राकृतिक स्रोतमाथि अधिकार स्थापित गरेको छ। युनाइटेड नेसनले यसको व्याख्या गरेको छ। र नेपालमा एक हिसाबले भन्नुपर्दा मजदुर सङ्गठन अथवा ट्रेड युनियन खारेज गरिदिने हो भने मालिकहरू, पुँजीपतिहरूले मजदुरमाथि यति शोषण गर्छन् कि त्यसको कुनै सीमै छैन। त्यसकारण मालिकहरूको स्वार्थमा मजदुर सङ्गठन ट्रेड युनियनहरू खारेज गर्नु हुँदैन र आधिकारिक कर्मचारी सङ्गठन पनि चाहिन्छ। किनभने ब्युरोक्रेसीभित्र पनि अनियमितता भयो भने बोलिदिने को, त्यसलाई रेगुलेसन गर्ने को भन्दा ट्रेड युनियन हो। म मान्छु विद्यार्थी सङ्गठन हिजो जस्तो छैन, 36 साल ताका 46 साल ताका 63 अगाडिको जस्तो छैन। त्यहाँ भद्दा विकृति भएको छ, विसङ्गति भएको छ। धन्दा सेटहरू आए, ट्रेड युनियनमा पनि आए, राजनीतिकमा पनि त आएका छन्, सबै ठाउँमा छ। युनिभर्सिटीमा प्रोफेसर जस्ता छैनन्, हस्पिटलमा डक्टरहरू डक्टर जस्ता छैनन्, मिडियामा पत्रकार जस्ता भएनन्। क्वालिटी गुमाएका छन्, दलाल बनेका छन्, बिचौलिया बनेका छन्, धन्दा सेट बनेका छन्, सत्ताको भजन मण्डलीको समूह जस्तो बनेका छन्, भजन मण्डलीमा तब्दिल भएका छन् भन्दैमा ती सब कुरालाई हटाउने, त्यसलाई इरेज गर्ने होइन कि त्यसलाई रेक्टिफिकेसन गरेर, त्यसलाई सुधार गरेर, त्यसमा प्युरिफिकेसन गरेर जाने हो। सरकार असफलता त अब भनेपछि यो बालन सरकार 1.5 महिना कार्यकालमा के असफलतातिर पो लागिराखेको छ? चौतर्फी सरकारले असफलताको डिग्री झुन्डायो। हजुर, एकातिर कार्यकौशलता छैन, दोस्रो आग्रह पूर्वाग्रह र प्रतिशोध ज्यादा हो, तेस्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध, खास गरी मित्र राष्ट्र चीन, रुस विरुद्ध अथवा भारतै विरुद्ध पनि उत्पात या चलखेल भयो। चौथो कुरो सुशासनको कुनै प्रत्याभूति भएन। जनकजी, म तपाईँलाई भन्न चाहन्छु नेपालको प्रायोरिटी के हुनुपर्छ थाहा छ? अलिकति तपाईँ धैर्यता दिनुहोस् है, तपाईँलाई एउटा नयाँ कोर्स पनि मिल्छ। अहिले उहाँले चिजको ब्रान्डिङ गर्नु हो होइन? आउनुभयो शनिबार हिजो अस्ति त उहाँले पोस्टर हालिराख्नु भएको छ। डिजिसीको फोटो हालेर चिजको पनि चिज खाएको फोटो पनि हाल्नुभयो सामाजिक सञ्जालमा। त त्यो चिज सर्टेजै भयो बजारमा, बालन शाहले खाइसकेपछि त्यत्रो हाहाकारै मच्यो, विज्ञापन कम्पनीहरू नै छक्क परे भन्ने कुरा आयो। होइन सुन्नु, यो चिजवालाको जुन विज्ञापन छ अब होइन, स्वदेशी उत्पादनलाई घरेलु उत्पादन उहाँले ब्रान्डिङ गरेर त्यो फोटो ल्याइएको भनेर बुझे कतिले बालन शाहको यो के हो लोकप्रियतावादमा शासन गर्न खोजिरहेछन् पनि भने बात मात्रै होइन, उहाँ त ब्रान्ड एम्बेसडर बनेर पैसा त कमाउनु भएन भनेर पनि भनिरहेछ। छोडिदिनुहोस्, यो एउटा कुरो ठिक छ, स्वदेशी उत्पादन प्रयोग गरौँ, स्वदेशी बनौँ, हामीले स्वदेशी होइन नारा ठिक हो होइन, ठिक छ। तर
चिज कति महँगो छ त्यसलाई मिडल क्लासले पनि एफोर्ड गर्न सक्दैन। तपाईँ ख्याल गर्नु होला, हाम्रो भान्सामा चिज होस् हामी चाहन्छौँ, तर त्यो अमेरिकामा चाहिँ चिजहरू प्रयोग हुन्छ, तर नेपाली भान्सा यति महँगो भइसकेको छ। यसै पनि एक त हामी महँगीले थलिएका छौँ, अर्को ध्यान दिनुपर्ने कुरामा यो सरकारले ध्यान दिएर ध्यानै नदिनुपर्ने कुरामा यो सरकार दौडिरहेको छ। सुकुम्बासी समस्यालाई विकराल बनाइदियो यसले भत्काएर। अब ध्यान दिनुपर्ने कुरा के थियो भने म तपाईँलाई बुदागत रूपमा भन्छु, नम्बर 1, नम्बर 2, नम्बर 3, यदि हर्क साम्पाज्यू वा हामी जस्ता मान्छे शासक हुने भने यो कुरा पहिला नियन्त्रण गर्नुपर्छ। तपाईँलाई थाहा छ आज नेपालमा अधिकांश क्यान्सर रोगीहरू बढेका छन्, मृगौला फेल भएको छ, असमयमै मान्छेको मृत्यु किन भएको छ थाहा छ? विषाक्त तरकारी तथा फलफुलले हो। सरकारले बजार अनुगमन गर्न सकेको छ। आज ब्रोइलर कुखुराको मासुले कति मान्छे रोगी भएका छन्, नन हाइजेनिक फुड्सहरू कति छ। भारतमा त्यस्ता चिज प्रतिबन्ध छ, अमेरिकामा प्रतिबन्ध छ। तपाईँलाई मैले भनौँ क्यानाडाको समुद्रमा फ्याँक्न लागेको चामल भारतले चोरी पैठारी गरेर नेपालमा सिग्रेडको चामल बेच्छ। अचाक्री महँगो चामल 500-550 रुपियाँ किलो भइसक्यो नेपालमा। भन्नाले तपाईँलाई एउटा म के कुरा बुझाउँछु भने नेपालमा स्याउ सुन्तला तरकारी फलफुल जति पनि हामीले खाएको छौँ नि, हाम्रो भान्सा पुरै विषालु छ। मान्छे अधिकांश बिरामी भएर यहाँ उपचार गर्न नसकेर भारतको राजीव गान्धी हस्पिटल, लीलावती हस्पिटल सबै त्यहाँ उपचार मेदान्त त्यहाँ त आदि नेपाली भर्ना हुन्छन् भन्ने बित्तिकै यो देशमा क्यान्सर सार्ने अनि कलेजो फेल गराउने, मृगौला फेल गराउने, मान्छे मार्ने, यो कुराको अनुगमन सरकारले किन गर्दैन? विषाक्त तरकारी फलफुल चेक गरेर त्यो जसले विषाक्त बेचेको छ त्यसलाई कडाभन्दा कडा कारवाही गरेर त्यसलाई ज्यान मारा केसै लगाउनुपर्छ। त्यस्तो विषाक्त तरकारी फलफुल ब्रोइलर कुखुरा आदि इत्यादि बेच्नेलाई कडाभन्दा कडा कारवाही गर्नेमा यो सरकारको ध्यान छैन। नम्बर 1 हामीले गर्नु पर्थ्यो त्यो। दोस्रो अर्ग्यानिक खेतीपातीमा जोड गर्नुपर्छ। तेस्रो कृषिलाई निर्वाहमुखी अर्थतन्त्र भनेको छ, त्यो कुरो गलत छ होइन। संविधानमै व्यवस्था भएको समाजवाद उन्मुख अर्थतन्त्र बनाउने भने त यस्ता कार्यक्रम पो लागू गर्ने, यस्ता कार्यक्रम। अनि अर्को तपाईँले हामी कहाँ नापतोल तथा गुणस्तर विभाग के हेरेर बसेका छ? आज हरेक होटलमा हेर्नुहोस्, एक दिन म एउटा उदाहरण तपाईँलाई दिन्छु। म कहीँ चना र आलु मागेँ, चिसो त्यो उसबाट म हेर्दैछु, त्यो फ्रिजबाट निकाल्यो। अनि निकालिसकेपछि त्यो बनाएर दिँदा पनि त्यो राग आइरहेको थियो कि गन्ध। भनाइको मतलब के हो भने 24 घन्टा पनि फ्रिजमा राख्नु हुँदैन कुनै चिज भने आज 3 दिनदेखि फ्रिजमा राखेका चिजहरू तपाईँलाई बनाइ तुलाइदिन्छ। चिया थर्मसमा बेच्छ, भनाइको मतलब चिया बनाएर थर्मसमा राखेको छ त्यो बेच्छ। मूल्य सूची छैन, प्राइस सिट। अनि त्यसपछि त्यो आशिका तामाङहरूले अनुगमन गरे, त्यहाँ पार्किङ शुल्क घटाएको छ कहीँ? सबै ठाउँमा लिइरहेछ, घट्यो, कब्जा गरिरहेछ नि त सार्वजनिक ठाउँहरू। त्यसो भए तपाईँले खाद्यको गुणस्तर चेक गर्नु भएको छ? आज तरकारी फलफुल र होटल राजमार्ग लाइनका होटलमा 1 रुपियाँ मूल्य कम भएको छैन, गुणस्तरीय चिज बेचेको छैन। 2 पैसा दिइसकेपछि एक त एउटा पसलमा चियाको 55 लिन्छ, अर्कोमा 100 लिन्छ, त्यही उता गयो भने 150 लिन्छ। यो के हो? मूल्य अनुगमन गर्ने, मूल्य सूची बनाउने, प्राइस लिस्ट बनाउने, महँगी घटाउने, गरिबी घटाउने, रोजगारी बढाउने, सुशासन दिने, विकास दिने र भ्रष्टाचार विरुद्ध निर्मम तरिकाले प्रस्तुत हुने, राष्ट्रियता बलियो बनाउने, यो कुरामा सरकारको ध्यानै छैन। पर क्यापिटा इन्कम कसरी बढाउने भन्नाले यस्ता कुराहरुमा सरकारले ध्यान दिनु पर्यो हैन पुण्य सर? दिनु परेन। अब अलिकति जम्प गरौँ। जस्तो आज पुण्य सर, आज बुटोलमा 22 जिल्लाबाट सुकुम्बासीहरू जम्मा भएर प्रदर्शन सुरु गरेका छन्। भोलि राजधानी केन्द्रित आन्दोलन गर्ने भन्ने कुरा छ। कतै अब तपाईसँग यो समाचारको लिङ्क पनि आएको होला, एकछिनपछि पक्कै तपाईँले पढेर सुनाउनु हुनेछ पुण्य सर। कसरी हेर्नुभएको छ? हजारौँ सुकुम्बासीहरू आज बुटोलमा, रूपन्देही जिल्लाको बुटोलमा सडकमा छाता ओढेर, यो चर्को घाममा छाता ओढेर कालम्मे भएर सडकमा उत्रिएका छन् पुण्य सर। यसलाई तपाईँले कसरी हेर्नुभयो? एकछिनपछि तपाईँले पढेर न्युज पनि सुनाउनुहुन्छ होला। कसरी हेर्नुभयो यो सरकार विरुद्ध? कतै सुकुम्बासी गरिबहरू एकाएक उठेर यो सरकारै हिजो 23 र 24 गते जेएनजी आन्दोलनमा भए जस्तै कतै त्यो ढङ्गले सत्ता पलटै हुन सक्ने सम्भावना कस्तो देख्नुहुन्छ?
होइन ज्यादा थिए ज्यादै भयो। तपाईँलाई अघि तपाईँले भन्नुभयो, यो पनि तथ्य दिए। बाँकेको कोवलपुरमा अदालतले आदेश दिइसकेको छ सुकुम्बासीको वैकल्पिक। होइन, त्योभन्दा अर्को समाचार भने मैले हो बुटवलमा मैले त्यो भनिहालेँ। त्यो आदेश विपरीत उसले बाँकेको कोवलपुरमै तबाह गर्यो। अहिले म सुन्दैछु, मैले सम्झना रूपन्देहीमा हेर्नु त छाता ओढेर कालममै प्रदर्शन पढ्छु। मेरो गृह जिल्ला बारा अम्बेगञ्ज पथलैया क्षेत्र, जहाँ मैले होस सम्हालेदेखि म अहिले 50 वर्ष पुग्न लागेँ। आजभन्दा 45 वर्ष अगाडिको सबभन्दा पुरानो सम्झना होइन। हाम्रो शर्मिला वाइबा बहिनीको पनि घर त्यतै हो होइन, अम्बेगञ्जतिर। त्यो बस्ती अहिले हटाउन खोजेको वा हटाउन लागेको वा हटाउँदै गरेको भन्ने मैले सुनेको छु। भन्नाले 50औं वर्षदेखि मानव बस्ती रहेको ठाउँमा डोजर चलाउने के आतंक मचाएको। अब यहाँ म पढ्दैछु बुटवलमा देशभरिका यहाँ सुकुम्बासीहरूको भव्य प्रदर्शन भएछ। त्यो पढेर विश्लेषण गर्नु होला। बुटवलमा देशभरिका भूमिहीनहरूको शक्ति प्रदर्शन सुरु। छाता ओढेर सडकमा ओर्लिए फोटो फिचर भनेर आएको छ। रूपन्देही सार्वजनिक यहाँ हेर्नु होला, यसरी आएको छ। कालममै होइन, सडकैभरि छाता छाता छातै छाता हो। यो फेरि चुनाव चिन्ह होइन, घाम छल्न मात्रै। सार्वजनिक जग्गा संरक्षणको नाममा वैकल्पिक व्यवस्था बिना वर्षौंदेखि बसोबास गर्दै आएका नागरिकहरूमाथि सरकारले डोजर चलाएर आतंक मचाएको आरोप लगाउँदै भूमि सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको बृहत प्रदर्शन बुटवलमा सुरु भएको छ। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास सङ्घर्ष समिति रूपन्देहीको आयोजनामा प्रदर्शन सुरु भएको। राजमार्ग चौराबाट प्रदर्शन सुरु भएको छ। ट्राफिक चोक पुगेर सभामा परिणत हुने सङ्घर्ष समितिका संयोजक खगेन्द्र पौडेलले जानकारी दिए। सरकारले गरिब सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका घर टहरामा कुनै विकल्प नदिई डोजर चलाएर उठीवास लगाउने काम गरिरहेको छ। यसको सशक्त प्रतिवाद गर्न आन्दोलन गर्नु परेको उनले भने। सङ्घर्ष समितिका सल्लाहकार वीरेन्द्र विकका अनुसार सरकारले वैकल्पिक व्यवस्थाको भरपर्दो आधार तयार नगरी हतारमा बस्ती हटाउने अभियान चलाउँदा देशभरिका 12 लाखभन्दा बढी परिवार प्रभावित भएका छन्। यसबाट झन्डै 50 लाख नागरिक प्रत्यक्ष नागरिकमा असर परेको उनको भनाइ छ। त्यसैगरी 4 जेठमै बुटवलमै राष्ट्रिय सम्मेलन आयोजना गरिने सङ्घर्ष समितिले जनाएको छ। सम्मेलनमा विज्ञ, अधिकारकर्मी तथा विभिन्न जिल्लाका प्रतिनिधिहरूको सहभागितामा भूमिहीन तथा अव्यवस्थित बसोबासीको समस्याबारे छलफल गरी ठोस निष्कर्ष निकालिने जनाएको छ। सम्मेलनले राष्ट्रिय स्तरको सङ्घर्ष समिति गठन गर्ने तथा सरकार र प्रमुख राजनीतिक दललाई ज्ञापन पत्र बुझाउने कार्यक्रम तय गर्ने सङ्घर्ष समितिका सल्लाहकार विकले जानकारी दिए। सङ्घर्ष समितिको आन्दोलनलाई नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी सहित रूपन्देहीका 12वटा राजनीतिक दलले ऐक्यबद्धता जनाएका छन्। सङ्घर्ष समितिले यसअघि सरकारले ल्याएको भूमि सम्बन्धी कानुन कार्यान्वयन गर्न पनि माग गरेको छ। 2076 सालमा ल्याएको भूमि सम्बन्धी ऐनले 2066 सालदेखि अव्यवस्थित रूपमा बसोबास गर्दै आएका नागरिकलाई एकपटकको लागि उनीहरू बसिरहेकै स्थानमा जग्गाको प्रकृति, क्षेत्रफल, आम्दानीको आधारमा राजस्व निर्धारण गरी जग्गा उपलब्ध गराउने व्यवस्था गरेको थियो। मैले भनेकै थिएँ, जहाँ उनीहरू बसेका छन् त्यहीँ चाहिँ उनीहरूलाई बसोबासको थातथलोको व्यवस्था गर्नुपर्छ भनेर। यसरी तपाईँ हेर्नुहोस्, हजार सुकुम्बासीहरू अहिले उपस्थित भएका छन्। अब गाउँ बस्तीबाट लाख सुकुम्बासीहरू जसको घर भत्काइएको छ, टहरा भत्काइएको छ, उनीहरू वास्तवमा खुल्ला आकाश पनि आएर एकदम हरिबिजोगको जिन्दगी बाँचिरहेका छन्। होइन, अर्को साम्पाङले त यो वासस्थान ठेगाना भनेको पहिचानसँग जोडिएको विषय हो। त्यो हिसाबले तपाईँको पहिचानसँग जोडिएको विषय उजाडिन आउँदा सशक्त प्रतिवाद गर्नु, देशैभरका सुकुम्बासी अव्यवस्थित बसोबासीहरू सङ्गठित हुनु, आवश्यक गरी म नेतृत्व लिन्छु पनि भनेर राख्दाखेरि यो ढङ्गले एकत्रित हुन थाले हो त सुकुम्बासीहरू। अर्को सामाको आह्वानको पनि ठुलो भूमिका छ यसमा। गाउँ बस्ती आज जागेको छ, तातेको छ, जुरुके उठेको छ, उठ्नु पनि पर्छ। किनभने यो धरती हामी सबैको लागि भगवानले उपहार दिएको। यो धरतीमा भगवानले हामीलाई सन्तानको रूपमा पठाउनु भएको छ। एउटा शक्तिशाली सत्ता, सरकार वा मानिसले गरिबहरूलाई दमन गर्ने होइन,
उत्पीडितहरूलाई बुलडोजर पेल्ने होइन, उसले उत्थान गर्ने हो, देश सन्ता विकास समृद्धिको पक्षमा हिलोमा चटाइमा गुन्द्रीमा बसेर ओहो रात्र खटिने हर्क साम्पाङज्यूले ठिकै भन्नुभयो। उहाँमा त मानवता छ, मानवीय चेहरा नै नभएको यो सरकार, पुँजीपतिहरूको सरकार, दलालहरूको बिचौलियाको सरकार नबनोस्, हामी पनि यही भन्छौँ। राष्ट्रियताको सवालमा हेर्नुहोस्, यो सरकारले सिनको भात त सकेका छैन। कालापानी लिम्पियाधुराको सन्दर्भमा हेर्ने हो भने यो लिपुलेक हुँदै मानसरोवर जाने बाटोलाई इन्डियाले निजीकरण गर्न खोजेको छ, आफ्नो बनाउन खोजेको छ। त्यो विषयमा एउटा डिप्लोमेटिक नोटको झारा टार्ने बाहेक केही पनि गर्न सक्दैन। भारतीय सेना अध्यक्षले पाकिस्तानलाई समेत कडा धम्की दिइसके, पाकिस्तान इतिहासमा सीमित हुने कि नक्सामा सीमित हुने सोच्नुपर्छ भन्न थालिसके। भनेपछि पाकिस्तान विरुद्ध त आक्रमण ढङ्गले भारतीय सेनाले होइन एक ढङ्गले वक्तव्य दिन थाल्यो भने नेपालको विषयमा के गर्ला यिनीहरूले? भनेपछि हुन त पाकिस्तान डराउँदैन, उसँग आणविक हतियार छ, चाइना लगायत अरू देशको पनि सपोर्ट छ। आणविक हतियार हाम्रो त परिपक्व कूटनीति नै भएन कि हाम्रो देश कसरी जोगाउने विकसित गर्ने भन्ने विषयमा रोडम्यापै भएन। यो सरकार त पुरै तपाईँको नचाहिने काम, नहुने काम, गलत काममा हात हालेर पुरै बर्बाद भइसकेको छ। र मैले सुनेसम्म अघि तपाईँले मलाई सम्झना गराउनु हो, यो सरकारलाई एक त कुनै मुद्दालालले मुद्दा हाल्न सक्छ भन्ने सुनेको छु। होइन, यो जस्तो अहिले यो भन्नाले विधान विपरीत, अब बालेन शाह चाहिँ राष्ट्रसभाको विधान विपरीत चाहिँ प्रधानमन्त्री बन्यो भन्ने हिसाबले विधान संशोधन नभइकन बैठक त बस्यो तर विधान संशोधन भएको कुराहरू आएको छैन। त्यो हिसाबले कसैले मुद्दा हालेर चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीबाट अदालतबाटै बर्खास्त हुने अवस्था आफ्नै आउन सक्छ, मुद्दा सर्वोच्चमा जाँदैछ भन्ने कुराहरू आइरहेको छ। त्यो अवस्था आउन सक्छ पुण्य सर? कानुनी रूपमा त आउन सक्छ नि त। मैले त्यही भएर बालेनकै हितमा सुरुदेखि नै तपाईँले याद गर्नुभएको एउटा कुरो भनिरहेको थिएँ, राष्ट्रपालले कुनै पनि दिन कुनै मुद्दालाललाई कुनै मुद्दा बहादुरलाई प्रयोग गरेर होइन, यहाँ कमी छैन मान्छेको, उनीहरूको विरोधी नै देखिने त्यस्ता मुद्दालाललाई उकासेर लु यो सरकार गैर विधान विपरीत छ, राष्ट्रसभाको विधान अन्तर्गत संसदीय दलको नेता हुन त्यो पार्टीको सभापति हुनुपर्छ भन्ने छ। तर उसले आफ्नो विधान जस्ताको तस्तै राखेको छ। विधानमा एउटा अक्षर कमा फुलस्टप पनि चेन्ज गरेको छैन। एज इट इज विधानबाट राष्ट्रसभाको संसदीय दलको नेता बालेन शाह हुन मिल्दैन, सभापति बाहेक अरू मिल्दैन। कि त उनीहरूले विधान संशोधन उही गरेर सभापति बाहेक पनि संसदीय दलको नेता जोसुकै हुन सक्ने भन्ने प्रावधान राख्नु पर्थ्यो। होइन, सभापति नै संसदीय दलको नेता हुने विधान छ, तर बालेन शाह त सभापति होइन, सभापति वरिष्ठ नेता हुन्। अनि अर्को कुरो औपचारिक ढङ्गले उनले सदस्यता लिएको पनि हाम्रो नोटिसमा छैन। संसदीय दलको बैठकहरू पनि सहभागी हुँदैनन् उनी फेरि। उनलाई राष्ट्रपालले अतिथिको रूपमा राखेको जस्तो, आमन्त्रित राखेको जस्तो देखिन्छ। मान्छे विधानका कारण पनि बालेन शाहको प्रधानमन्त्री पद जुनसुकै बेला पनि जान सक्छ, अदालतमा मुद्दा पर्यो भने। यहाँ हामीले हल्ला सुनेको रवि र उहाँको इर्दा गिर्दाका मान्छे बालेन शाह यति हतारो यति हैरान भइसके कि उही रवि लामिछाने डराएको चाहिँ उनको शिरमाथि मुद्दाको डेमोकल तरबार छ। दायाँ गर्यो भने रवि लामिछानेले नै कराप झ्याप बनाइदिन सक्ने खतरा उनीहरूले कुनै पामर राची कार हुतियारा जस्तो देखिएका हुन्। तर यो सरकार सबैभन्दा बढी काउसो सिस्नु कसैलाई छ भने रवि लामिछानेलाई छ। र उनीहरूले काने खुसी गरेर कुनै पनि हेर्दाखेरि राजसभाको कट्टर बालेन र रवि दुवैको कट्टर विरोधी देखिने। अनि अलिअलि कालो कालो वर्णको अलि गाम्म गुम्म परेको मुद्दालाल वा कोही त्यस्तै व्यक्ति उकासेर भोलि अदालतमा मुद्दा हालिदियो भने बालेन शाहको यो सरकारदेखि त अदालत पनि हैरान छ। र त्यो विधान टेकेर व्याख्या गर्दा पनि कसैको मन अनुहार मन परोस् नपरोस्, तर वास्तवमा विधान त बालेन शाहको प्रधानमन्त्री पद त वैध छैन नि त। त्यस कारण कुनै पनि दिन मुद्दा परेर उनी टोपल डाउन हुन सक्छन्, एउटा त्यो सम्भावना। दोस्रो, बालेन शाहको स्वभाव अनुसार कुनै पनि दिन तिमीहरूको प्रधानमन्त्री तिमीहरू नै खाओ भनेर सन्केर हिँड्दिन सक्छन्। उनको त्यो स्वभाव पनि छ, हैरान परेशान भएर, किनभने उनी राजनीतिक कर्मी होइनन् नि त, राजनीतिक मान्छे होइनन्। तेस्रो चाहिँ गाउँ बस्ती बस्तीबाट जसरी हिजो जेनजी आन्दोलनको नाउँमा 10,000 20,000 मान्छे सडकमा उत्रिएर हैन, आज त हैन बुटलबाट सुरु भयो हजारौं भनेपछि यस्तै तरिकाले यो विद्रोहको रूपमा जन्मेर कतै बालेन शाहको सरकारलाई पनि जरेदेखि उखेल्न सक्छ पुलिस। हिजो केपी शर्मा ओलीको सरकार जसले कालापानी लिम्पियाधुराको महान नक्सा जारी गरेका थियो, ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाएको थियो। नेपाल बहुआमिक हिसाबले अगाडि बढ्दै थियो, कमी कमजोरी थियो, सुशासन कम थियो, तर त्यो सरकारलाई संविधानले चिनेको थियो, कानुनले चिनेको थियो, पार्लियामेन्टले चिनेको थियो। त्यस्तो वैधानिक सरकारलाई जेएनजी आन्दोलनको नाउँमा टोपल डाउन गरेर सुशीला कार्की जसलाई संविधानले चिन्दैन थियो उनको सरकार बनाइयो भने भोलि
आज 10,000 भोलि सुकुम्बासी गरिब भूमिहीन अथवा महँगी पीडित राष्ट्रवादी सबै जुरुक्कै उठेर लाखौँ लाख मान्छे उठेर यदि नारायणी टिबल लगेर राजालाई सिर्फेस लगायो भने पनि आश्चर्य मान्नु पर्दैन। अनि हर्क साम्पाङ वा हामी जस्ता मान्छेलाई मन्त्री प्रधानमन्त्री बनायो भने पनि आश्चर्य मान्नु पर्दैन। अथवा तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यो देशमा अब एउटा नजिर त बस्यो, आन्दोलन भिडले कुनै पनि कुरा तय गर्ने रहेछ, संविधान र कानुनमा पनि लाचार बनाइएको छ। एउटा उनको सम्भावना अदालतबाटै उनको पद जान सक्छ त्यस्तै पर्यो भने। दोस्रो जनविद्रोह, सुकुम्बासी गरिबहरूमाथि उनले गरेको अत्याचार, त्यसबाट उनी सिद्धिन सक्छन्। तेस्रो, अब यो विषय चाहिँ व्याख्या मलाई गर्न नलगाउनुहोस्, दैविक दण्ड भयङ्कर खतरा छ। भगवान्ले कसैलाई सजाय दिन चाहनु भने उसलाई समाप्त गरिदिन सक्नुहुन्छ। त्यो दैविक दण्ड विनाशकाले विपरीत बुद्धि भने जस्तो उनलाई दैविक दण्डको डन्डा उनको शिरमाथि बज्बिन सक्छ। तेस्रो कुरो, रवि लामिछाने हैरान परेशान भएर संसदीय दलको नेतै फेरिदिन सक्छन्। त्यो भयो नि प्रधानमन्त्री त नहुने हो त्यो। अब अन्तिममा जाँदा आज मदन आश्रित स्मृति दिवस के भन्नुहुन्छ? नेकपा एमालेका अध्यक्ष पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई शुभकामना आदान प्रदानदेखि विभिन्न सन्देशहरू दिनुभएको छ, के भन्नुहुन्छ तपाईँ? जननेता मदन भण्डारी र जीवराज आश्रितज्यू वास्तवमा आजकै दिन 2050 सालमा जेठ 3 गते होइन, 3 कि 4 गते आज 3 गते हो, 4 गते त भोलि संसदको बैठक छ। फेरि भोलि संसदको बैठक छ। ज्येष्ठ 3 गते रहस्यमय गाडी दुर्घटनामा परेर आफ्नो इहलीला ज्यान गुमाउनु भएको थियो। आज धेरै वर्ष भइसकेछ। उहाँहरू भगवानको प्यारो भन्नुभयो। अब यहाँनिर एउटा कुरो के छ भने यो अहिलेको अवस्थामा जननेता मदन भण्डारीका विचारहरू, उहाँका सोचहरू एकदमै दूरदर्शी थिए। उहाँ महान नेता हुनुहुन्थ्यो। बीपी कोइराला नेपाली मूलको मौलिक राजनीतिक विचार सिद्धान्त नै होइन जनताको बहुदलीय जनवाद हो, मदन भण्डारीले प्रतिपादन गरेको भनेर विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिले भन्नुभएको छ आज। हो, एकदम अवश्य पनि। अब यो सन्दर्भमा प्रातः स्मरणीय जननेता मदन भण्डारी जो प्रखर वक्ता हुनुहुन्थ्यो, मैले जीवनमा उहाँलाई नजिकबाट भाषण गरिरहेको पनि देखाएको थिएँ कलैयामा। 2048-49 सालमा म नै हेर्न गएको थिएँ। यद्यपि म त्यतिखेर जनमोर्चा समर्थित विद्यार्थी सङ्गठनको जिल्ला सदस्य थिएँ। आज उहाँलाई स्मरण गर्ने दिन, उहाँलाई हार्दिक श्रद्धा सुमन। र अब नेकपा एमालेमा पनि हलचल छ। अर्को कुरो मैले जाँदा जाँदै भन्नुपर्छ, नेपालमा डाटा सेन्टर स्थापित गर्ने प्रपञ्च छ। होइन, डाटा सेन्टर स्थापना हुँदा त हामीलाई नै सहज होला नि त भोलि। होइन, हाम्रो फेसबुक, युट्युब, इन्स्टाग्राम होइन, टिकटक चलाउनै सहज होला। हेर्दा तपाईँलाई सहज, तर यहाँ नेपाललाई रेडर बनाएर भारत र चाइनालाई चेक गर्नको निम्ति, सारा इन्फर्मेसन कलेक्सन गर्नको निम्ति प्रपञ्च पनि हुँदैछ भन्ने कुरो तपाईँले बुझ्नु पर्यो, एउटा कुरो। दोस्रो कुरो चाहिँ राष्ट्रिय परिचय पत्र, नेसनल आइडेन्टिटीको रूपमा नागरिकतालाई मात्रै महत्त्व दियोस्। राष्ट्रिय परिचय पत्र नि सर्वेसर्वा हुने जस्तो आयो अहिले। जबकि हाम्रो बायोमेट्रिक गरेर हाम्रा सारा विवरण विदेशीहरूको खातामा जाने र हाम्रो 3 पुस्ते कुण्डली उनीहरूले पत्ता लगाउने यो अवस्था नहोस् र नक्कली विवरण पेश गरेर नागरिकता लिनेहरूको नागरिकता वैध नहोस् र नेपाली नागरिक अल्पसङ्ख्यामा नपरुन् भन्ने हिसाबले यो भनिरहेका छौँ। र उता भर्खरै तपाईँले नसधैँ पनि म भन्छु, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङमा भेट्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आउनुभएको थियो र चीनले स्पष्ट रूपमा यो सङ्केत दियो कि अब न्यू ग्लोबल अर्डरतिर विश्व गयो। होइन, ताइवानको विषयमा बोल्दा त सोद्धा त ट्रम्पले रातो पिरो भएर जवाफै दिन सकेन होइन बेजिङमा हुँदाखेरि। अहिले गर्दा अहिले उता चीन भ्रमण सकाएर अमेरिका पुग्ने बित्तिकै फक्स न्युजको अन्तर्वार्ता उनले के भन्यो, ताइवानले स्वतन्त्रता घोषणा नगर्नु भने ताइवानलाई चेतावनी नै दिए। अहिले फेरि रातरात अब रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आउँदैछन् चीन होइन। अब अमेरिकी राष्ट्रपति फर्किए लगतै 72 घण्टाभित्र भनेपछि एकाएक बेजिङ चाहिँ विश्व राजनीतिको केन्द्र बन्दै जस्तो देखिन्छ। सुपर पावरको प्याराडाइम सिफ्ट भएको कुरोको झलक हो यो। अहिले संसारको पावर हाउसको ट्रान्सफर्मेसन भएको छ र पावर हाउस ब्रसेल्स वासिङटनबाट सिधै बेजिङमा सरेको छ, मस्कोमा सरेको छ। न्यू ग्लोबल अर्डर जो सोसियलिस्ट मोड अफ प्रोडक्सन अन्तर्गत छ, त्यो चाहिँ चाइना र रसियाले कन्डक्ट गर्छ। अब हाम्रो पोजिसन कहाँ? हामी असंलग्न परराष्ट्र नीति पञ्चशीलतामा विश्वास गर्छौँ। हामी कतै ढल्किँदैनौँ कोल्टिँदैनौँ भने पनि नयाँ समाजवादी विश्व धर्ममा कहीँ न कहीँ हामीले आफूलाई आबद्ध गराउनु पर्ने हुन्छ। र तपाईँलाई एउटा कुरो मैले बताइहालौँ कि चीनमा अब हुन त यो कति हाइपोथेटिकल हो, कति के हो, भारतीय मिडियामा बुई छ।
चीन र अमेरिकाको कमान्डोको बिचमा फाइटै पर आदि इत्यादि भनेर पनि अहिले आइरहेछ होइन जस्तो टेम्पल अफ हेभनमा चाहिँ हतियार सहित अब जस्तो अमेरिकी राष्ट्रपतिले लिएर आएका अंगरक्षक सेनाहरू अब टेम्पल अफ हेभनमा चाहिँ भित्र छिर्न खोज्दा अमेरिकी सेनालाई त्यो हतियार सहित देख्दाखेरि चिनिया सेनाले बाटोमा रोकेको त्यसले 1.5 घण्टासम्म वार्ता होइन ढिला भएको अथवा त्यहाँ भिजिट गर्ने कार्यक्रम ढिला भएको भन्नाले त्यो एक ढङ्गले वाद विवाद चर्किएको भन्ने कुरा आयो हतियार सहित त्यहाँ भित्र सेन्सिटिभ ठाउँमा लान दिएनन् चिनिया सेनाले भने सार्वभौमिक आफ्नो कुरा भनेको आफ्नो देशमा आफ्नै नियम लागू हुन्छ भन्ने कुरा चिनिया सेनाले चीनले प्रश्न दियो होइन कतिपय त गलेर अमेरिका जस्तो देशलाई जेसुकै लगोस् भित्र भनेर सहज तरिकाले होइन हाम्रा नीति तथा कार्यक्रमलाई अब डस्टबिनमा फालेर पनि त्यो गल्थे के विदेशी शक्ति सामु तर विदेशी शक्ति सामु चिनिया सेना चीन राष्ट्र चाहिँ झुकेन भन्ने कुरा हो टेम्पल अफ हेभनमा त्यो अनावश्यक रूपमा घुसपैठ गर्ने अनुमति छैन त्यसको लागि भन्नाले अमेरिका सिक्रेट एजेन्टका मानिसहरू पाउन खोजेका थिए रे त्यहाँ परमिसन ग्रान्टेड चाहिन्छ हाम्रो जस्तो फुक्काफाल हुँदैन त्यो सेक्युरिटी कन्सर्नको हिसाबले पनि त्यो महत्त्वपूर्ण कुरा हुन्छ अनि जहाँसम्म तपाईले भन्नुभयो जस्तो ताइवानको मामिलामा फक्स न्यूजमा डोनाल्ड ट्रम्पको जुन प्रतिक्रिया आएको छ अब स्वतन्त्रता घोषणा नगर्नु स्वतन्त्र देश भएको घोषणा नगर्नु भन्ने कुरा स्वतन्त्र देश होइन नि त 1949 मा माओ त्से-तुङले रिभोल्युसन गरिसकेपछि भगौडा च्याङकाई शेक कम्युनिस्ट रिभोल्युसन पछि भागेर ताइवान पुग्यो ताइपेलाई राजधानी बनायो फर्मोसा टापु कब्जा गर्यो र मेनल्यान्ड चाइना भनेकै ताइवान हो भनेर संयुक्त राष्ट्र संघमा भिटो पावर उसलाई दिएको थियो तर 1972 मा रिचर्ड निक्सन अहिले तपाईले हेर्नुपर्छ रिचर्ड निक्सन र हेनरी किसिन्जरको भ्रमणको पुनरावृत्ति जस्तो एउटा फोटो आइरहेछ त्यो बेलामा चाहिँ डेङ स्याओपिङले झुकेर अभिवादन गरेका छन् रिचर्ड निक्सनलाई उनले लगानी ल्याउनु पर्थ्यो अहिले विश्वकै सबभन्दा ठुलो साउजी $13.2 ट्रिलियन सहित संसारको पहिलो इकोनोमी 7 वटा मुख्य मान्छेहरुलाई एलन मस्कहरु गए हैन एप्पल कम्पनीको सीईओ गए सबै गए नि एप्पलको सीईओ गए गुगलको सीईओ गए अनि त्यसपछि मस्क गए टेस्लाको सबै गए संसारका सबै पुँजीपति धन्दा सेटहरु गएर फाइनान्शियल सुपर पावर चाहिँ यो भेट चाहिँ रणनीतिक राजनीतिक बना पनि यो व्यापारिक भेट जस्तो देखियो हैन त्यो देखियो त्यो मात्रै हैन स्ट्र्याटेजिक पनि हो किनभने इरानको मामिलामा एक खालको धारणा बनाउन अमेरिका यो बाध्य छ स्ट्रेट अफ हर्मुजलाई खोल्नको लागि इरानले त्यतिकै खोल्दैन उले केही शर्त राखेको छ र इरानलाई ब्याकिङ गर्ने चाहिँ चाइना रसिया हो भन्ने उसको बुझाइ छ कम्प्रिहेन्सिभ पिस एकर्डमा जान पनि अब मध्य पूर्व मिडल इस्टको तनाव भने चाहिँ अब हेर्नु त छिमेकी देश ग्लोबल सुपर पावर पहिलो नम्बर आउँदै छ भने त्यसको फाइदा नेपालले पनि लिनुपर्छ हैन अब भन्नुले कूटनीतिक हिसाबले नेपाल अव्वल देखिनुपर्छ हरेक विचारमा अलिकति सही अलिकति अमेरिकाको मामिलै भनौँ तपाईलाई कि अहिले वास्तवमा उनीहरुसँग झन्डै 15 ट्रिलियन डलरको एउटा फन्ड छ जो उनीहरुले बीआरआई अन्तर्गत बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत 1 ट्रिलियन इक्वल टु 10 खर्ब हुन्छ डलर होइन 15 खर्ब अमेरिकी डलर 15 ट्रिलियन अमेरिकी डलरको फन्ड रेज गरेर बस्या छ र 149 देश त्यसको साझेदार छन् त्यो कनेक्टिभिटीमा जोडिया छन् दुर्भाग्य र दुःखको कुरा भन्नुपर्छ हुन त दुर्गा प्रसाई जस्ता मान्छे सानो कुरालाई हावा दिएर तिल्ला पहाड बनाउन सिपालु छन् त्यहाँ उही हाम्रो दलहरुको झगडा जस्तो चिनिया र अमेरिकी सेनाले फाइट खेले भनेर हाउडे कुरा गरिरहेको पनि देखि त्यो चाहिँ होइन है फेरि तथ्यमा जानुपर्छ उहाँले एक्जाजरेट गरेको हो अब नेपाल तपाईलाई भन्दैछु संसारको सबभन्दा ठुलो फाइनान्शियल सुपर पावर जोसँग लत्रिसक्यो अमेरिका झुकिसक्यो सिङ्गो युरोप अब एउटा प्याचअप गर्नको लागि उ बाध्य छ मिडल इस्टको मामिला होस् अफ्रिकाको मामिला होस् जहाँको मामिला क्यारिबियन टापु राष्ट्रको अब चीनलाई इग्नोर गरेर रसियालाई इग्नोर गरेर संसारमा कुनै पनि फरेन पोलिसी अमेरिकाले तय गर्न सक्दैन स्ट्र्याटेजिक आर्म्स रिडक्सन ट्रिटी अन्तर्गत शीतयुद्ध कालमा 2/3 हतियार रिडक्सन गर्ने कुरामा वास्तवमा रसिया इमानदार थियो अमेरिका इमानदार नहुनाले भ्लादिमिर पुटिनले एकतर्फी त्यो तोडेका थिए अब अहिले के देखिन्छ भने विश्वका दुई सर्वशक्तिमान र बुद्धिमान पुरुष महापुरुष चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ रुसी राष्ट्रपति भ्लादिमिर पुटिन अब इन्डिया त त्यो बिस्कल गर्ने हो उही विश्वगुरु भने पनि उसको तर यहाँ त कति विश्लेषकहरूले मोदी एक नम्बरको भन्छन् गलत कुरा हिन्दू भन्दै मोदी मात्रै यहाँ बालेन भनिदिन्छन् अब कुरा छोड्नु न अब बालेन विश्वगुरु हो बालेनले हाक्छ भनेर बालेन जस्तो टेम्पल अफ हेभनमा जुन अहिले वादविवाद पर्यो नि पुण्य सर अमेरिकी सेनालाई निर्वस्त्र त होइन अमेरिकी सेनाको सबै हात हतियार चिनिया सेनाले नियन्त्रण लिएर मात्रै भित्र पस्न दियो भनेपछि एक ढङ्गले अमेरिकालाई यो अपमान हो
अपमान भन्दा पनि उनीहरूले आफ्नो डिसिप्लिन पालन गरे त्यो ठाउँमा जोसुकै भए पनि त्यही गर्थे वास्तवमा त्यो ठिकै गरे हो अब यहाँ चाहिँ बालेनको इन्डियामा मोदीको गोदी मिडिया भने जस्तो नेपालमा बालेनका पालेन मिडियाले के प्रोपोगन्डा गर्छन् चिया कपको तुफान चलाउँछन् स्याल हुइया मचाउँछन् इट्स डजन्ट म्याटर फर माइन्ड यो विषय मेरो महत्त्वको विषय होइन तर एउटा कुरो भन्छु आज नेपालले तपाईँलाई एउटा कुरो भन्छु केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुँदा साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर हामी नेपाललाई विकसित बनाउन चाहन्छौँ भनेपछि 2200 बिघा जमिन झापाको कमल गाउँपालिकामा खरिद गरेर 100 करोड उद्योग बनाएर 10 लाखलाई रोजगारी दिने तयारी भएको थियो तर बालेनजीले त्यसलाई लभ पार्क डेटिङ पार्क के बनाइदिने भनेर ध्वस्त पार्नुभयो अब दर्शकहरूको लागि पनि अलि लामो भयो अब सकौँ हस् धन्यवाद हुन्छ इतिहासमै सबभन्दा बढी पक्नुहोस् हतार नगर्नुहोस् इतिहासमै सबभन्दा बढी चाइना विरोधी गतिविधि भएको छ एक चीन नीति विरुद्ध छलफल भएको छ सुपर पावर चाइना हुँदा आर्थिक रूपमा संसारको धनी देशभन्दा त्यसको फाइदा हामी उठाउने होइन कि चीनलाई चिडाउने भारतसँग शत्रुता बढाउने कूटनीतिक सन्तुलन कायम गरे सरकारले एकदमै डीप स्टेट डरो होमवर्क गर्नुपर्ने देखियो डीप स्टेट र पश्चिमाहरूको इशारामा नाच्ने हातमा टिओबीको ट्याटु खोप्नेहरूलाई मन्त्री बनाउने जबसम्म यो सरकारले भ्रष्टता गर्छ तबसम्म नेपाल रसातलमा जान्छ रुसले दिन खोजेको 10 अर्ब अनुदान पनि दिन खोजेको छैन यो सरकारले खबरदार समृद्धि र विकासतर्फ अगाडि बढौँ यही भन्छु थ्याङ्क यू